सल्यानमा यस वर्ष सुन्तला उत्पादन घटेको छ चा। बागचौर छत्रेश्वरी शारदा सिद्धकुमाक कपुरकोट लगायतका स्थान सुन्तलाका पकेट क्षेत्र हुन् पकेट क्षेत्रमै कम उत्पादन भएको सुन्तलाले बजार समेत पाएको छैन बाक्चोड नगरपालिका खोरबारीका लोकबहादुर डागीले सोह्र रोपनीमा उत्पादन गरेको सुन्तला माघ महिनासम्ममा पनि आधा मात्र बिक्री गरेका छन् नौ वर्षदेखि सुन्तला खेती गर्न थालेका डाँगीको बारीमा यसपालि न त सुन्तला राम्रो फलेको छ न त भने जस्तो व्यापारी नै किन्न आए गत वर्ष सुन्तलाबाट दस लाख रुपियाँ कमाइ गरेका उनले यो वर्ष पाँच लाख रुपियाँ पनि आम्दानी नहुने बताए गत वर्ष अब पचहत्तर रुपियाँ चाहिँ प्रति केजी मैले यही बोटमै सुन्तला मैले आफैले बेचेको हुँ यो वर्ष अब अहिले चाहिँ त्यो पुसमा हो अहिले माघ लागिसक्यो अहिले चौसठी रुपियाँ प्रति केजी मैले बेच्दैछु भने अब त्यहाँनिर तपाईँको चाहिँ एघार रुपियाँ प्रति केजी घाटा पऱ्यो बाक्सर कोटमौलाका भरतनाथ योगीको पनि गत वर्षभन्दा आधा सुन्तला उत्पादन भएको छ गएको वर्ष सुन्तला उत्पादनबाट चौतिस लाख रुपियाँ आम्दानी गरेका उनी यस वर्ष निराश छन् उत्पादन गरेका सुन्तला पनि व्यापारीले लिन आएका छैनन् मैले गत वर्ष चौतिस लाख पच्चिस हजारको मैले बिक्री गरेको थिएँ यो वर्ष त्यति हुँदैन जस्तो मलाई छ र यो वर्ष यो बगैँचा व्यवस्थापनमा पनि मलाई यो पैसाले पुग्छ या पुग्दैन समस्यामा नै छु पोहोरको भन्दा अहिले व्यापारीहरू आउनु भएन सुन्तला पनि हाम्रो धेरै उत्पादन कम भयो व्यापारीहरू पनि हामीले पुस महिनासम्म परीक्षा पनि आउँदैन अहिले माघतिर भर्खर आएर एक दुईवटा व्यापारी आउनुभएको त्यो पनि आधा लाग्नु भएको छ आधा लाग्नु भएको छैन मौसमको <laughs> प्रतिकूलताका कारण यस वर्ष तिस प्रतिशतले सुन्तला उत्पादन घट्ने कृषि विकास कार्यालय सल्यानले जनाएको छ गत वर्ष सल्यानमा दस हजार छ सय नब्बे मेट्रिक टन सुन्तला उत्पादन थियो जसबाट एकाउन्न रुपियाँ सताइस करोड रुपियाँको सुन्तला जिल्ला बाहिर पठाएका थिए गत वर्ष कोटमौलामा मङ्सिर महिनामै सुन्तला खरिदका लागि व्यापारीहरू बारीमै गएर खरिद गर्न थाल्थे तर यो वर्ष माघ महिनाको आधा बितिसक्दा समेत व्यापारीहरू खासै देखिएका छैनन् आएका व्यापारी पनि सुन्तलाको दाना खरीद सुन्तला रा मुन्द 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 राम्र राम्रो नभएर खरिद गर्न मानेका छैनन् गत वर्ष सल्यानको सुन्तला अलिकति माग बढी हुने र व्यापारीहरूले पनि महँगो मूल्यमा लाने एउटा अवस्था थियो भने हाम्रो गुणस्तर राम्रो भएको कारणले गर्दाखेरि पनि त्यो अवस्था थियो यो वर्ष अलिकति जलवायु के हाम्रो मौसमको प्रतिकूलता कारण सुन्तलाको गुणस्तर त्यति राम्रो हुन सकेन सल्यानको सुन्तला काठमाडौँ नेपालगञ्ज धनगढी बुटोल नारायणगढ दाङ लगायतका स्थानमा जाने गरेको छ सल्यानमा एक हजार पाँच सय बिस हेक्टरमा सुन्तला खेती हुने गरेको छ कान्तिपुर समाचारका लागि सरिता चलाउने कोटमौला सल्यान